राष्ट्रपति विद्यादेवी भण्डारीसँग डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोसद्वारा शिष्टाचार भेटवार्ता। एमालेका सबै नेता कार्यकर्ताहरू खराब नरहेको माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। संसदीय समिति नै गठन नगरी काङ्ग्रेसमा टिकट वितरणको तयारी। एमालेको स्थानीय तह निर्वाचन 2079 को चुनावी घोषणापत्र सार्वजनिक। प्रधानमन्त्री शेरबहादुर देउवासँग डब्ल्युएचओका प्रमुख टेड्रोसको भेटवार्ता। 17 जना कम्युनिस्ट योद्धाहरूलाई एमालेको सम्मान। 20%ले इन्धन कटौती गर्न शिक्षा मन्त्रालयको निर्देशन। कैलालीमा काङ्ग्रेसका वडा सभापति सहित 91 जनाले दिए सामूहिक राजीनामा। भरतपुर महानगरकी मेयर रेणु दाहालले राजीनामा दिँदै। बलिउड अभिनेता सलमान खान जेठ 12 गते नेपाल आउने। भोलिपल्ट संस्कृत पर्यटन मन्त्री प्रेमबहादुर आलेसँग भेटवार्ता गर्ने। अभिनेता सौगात र दिया अभिनीत चलचित्र मन्त्र सेन्सर पास। यो साता नेप्से परिसूचक 89.79 अङ्कले गिरावट आयो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा बेलायतका समकक्षी जोनसनलाई राष्ट्रपति भवनमा स्वागत, गार्ड अफ अनर प्रदान र जिम्बाब्वेसँगको श्रृङ्खलाका लागि नेपाली क्रिकेट टोलीको घोषणा। दर्शक मानभाव नमस्कार। समाचारपाटी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सधैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौं। राष्ट्रपति विद्यादेवी भण्डारीसँग डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोसद्वारा शिष्टाचार भेटवार्ता शीर्षकमा रहेको यो जानकारीबाट। राष्ट्रपति विद्यादेवी भण्डारीसँग विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस आधानोम घेब्रेयेससले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा उहाँहरूबीच आज बिहान भेटवार्ता भएको राष्ट्रपति भण्डारीका प्रेस सल्लाहकार टीका ढकालले जानकारी दिनुभएको हो। उहाँका अनुसार भेटमा राष्ट्रपति भण्डारीले कोरोना भाइरस महामारीमा सबै देशलाई समान तरिकाबाट डब्ल्युएचओले खोप वितरण गरेकोमा डब्ल्युएचओको महानिर्देशक डाक्टर टेड्रोसलाई धन्यवाद ज्ञापन गर्नुभएको थियो। महानिर्देशक डाक्टर टेड्रोसले नेपालले कोरोना भाइरस खोप धेरै जसोलाई लगाएकोमा कृतज्ञता व्यक्त गर्नुभयो। त्यस अवसरमा महानिर्देशक डाक्टर टेड्रोसले राष्ट्रपति भण्डारीलाई नेपालको स्वास्थ्य क्षेत्रमा पुर्याएको योगदान बारेमा जानकारी गराउनु भएको थियो। महानिर्देशक टेड्रोसले नेपालको स्वास्थ्य नीतिका बारेमा चासो राख्नु भएको थियो। उहाँले डब्ल्युएचओ नेपाललाई गर्ने सहयोगका बारेमा पनि राष्ट्रपति भण्डारीलाई जानकारी गराएको पनि ढकालले जानकारी दिनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल प्रचण्डले एमाले पार्टीका सबै नेता कार्यकर्ताहरू खराब नभएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 73औं स्थापना दिवसका अवसरमा 152औं लेनिस जयन्तीका अवसरमा पार्टी कार्यकर्ता र केन्द्रीय कार्यालय पेरिस डाँडामा भएको कार्यक्रममा उहाँले एमालेका केही व्यक्तिहरूमा व्यक्तिवादी चरित्रका कारण इमान्दारिता कार्यकर्ता छापमा परेको बताउनु भएको हो। अध्यक्ष प्रचण्डले नेकपाको एकता सही भएको भन्दै त्यसबेला करिब 90% नेता तथा कार्यकर्ताहरू उक्त एकता हुँदा खुसी भएको स्मरण गर्नुभयो। वाम एकता सही थियो, पार्टी नेतृत्वमा देखिएको गैर मार्क्सवादी चरित्रले हाम्रो एकता तुइयो, तत्कालीन पार्टी अध्यक्ष केपी ओलीतर्फ संकेत गर्दै उहाँले भन्नुभयो। कार्यक्रममा बोल्दै प्रचण्डले इमान्दार कम्युनिष्ट नेता तथा कार्यकर्ताहरूलाई एकजुट भएर अगाडि बढ्न आह्वान समेत गर्नुभयो। अहिले देशमा जनयुद्धको कारणले स्थापित भएका विभिन्न उपलब्धिहरूलाई उल्टाउने षड्यन्त्र भइरहेको छ। उल्टाउने कार्यहरूलाई विभिन्न विचारधाराका कम्युनिष्टहरूलाई मन परिरहेको छैन। उहाँहरू र हामीहरू मिलेर प्रतिगमनलाई परास्त गरेर अग्रगमनतर्फ लागौं उहाँले भन्नुभयो। नेपाली काङ्ग्रेसले उम्मेद्वारको छनौट गर्ने संसदीय समिति नै गठन नगरी टिकट वितरण गर्ने तयारी गरेको छ। विधान अनुसार महानगर प्रमुख र उपप्रमुखको टिकट वितरण गर्ने अधिकार केन्द्रीय संसदीय समितिलाई हुनेछ। उक्त समिति गठन नै नगरी टिकट वितरण गर्ने तयारी भएको काङ्ग्रेस नेताहरूको भनाइ छ। पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार संसदीय समिति गठन हुन नसके केन्द्रीय समितिले नै टिकट वितरण गर्नेछ। पार्टीभित्र टिकट वितरणको अन्य विकल्पहरू पनि रहेको शीर्ष नेताका एक नेताले बताए। बताएका हुन्। उनी भन्छन्, सभापतिले वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक डाकेर त्यो बैठकमा शेखर कोइराला आमन्त्रण गर्न सक्नुहुन्छ, त्यही बैठकले पनि टिकट वितरण गर्न सक्छ। काङ्ग्रेस संविधानमा 25 संसदीय समिति हुने व्यवस्था रहेको छ। वर्तमान र पूर्व पदाधिकारीको संख्या 25 जनाको छ। यदि नेता शेखरलाई पनि बोलाएर टिकट वितरण गरियो भने 26 जनाले वितरण गर्नेछन्। नेकपा एमाले स्थानीय तह निर्वाचन 2079 को चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। पार्टी कार्यालय चासरमा आयोजित कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले घोषणापत्र सार्वजनिक गर्नुभएको हो। एमाले केन्द्रबाट चुनावी घोषणापत्र र 753 वटै पालिकामा चुनावी प्रतिबद्धता सार्वजनिक गरेको छ। एमाले सार्वजनिक गरेको घोषणापत्रमा विगतको सरकारमा गरेका काम र आगामी गर्ने कामका विषय वस्तु समेटिएका छन्। कार्यक्रममा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घोषणापत्रको सारांश पढेर सुनाउनु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवासँग विश्व स्वास्थ्य संगठन डब्ल्युएचओका महानिर्देशक डाक्टर टेड्रोस आधानोम घेब्रेयेससले शिष्टाचार भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा उहाँहरू दुईबीच भेटवार्ता भएको हो। 3 दिने भ्रमणमा आउनुभएका महानिर्देशक डाक्टर टेड्रोसले उच्चस्तरीय भेटवार्ता गर्नुभएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाको निमन्त्रणामा टेड्रोस बिहिबार नै राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिना, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडा र परराष्ट्र मन्त्री नारायण खड़कासँग पनि भेटवार्ता गरिसक्नु भएको छ। महानिर्देशकका साथमा डब्ल्युएचओका दक्षिण पूर्वी एसिया क्षेत्रीय कार्यालयका क्षेत्रीय निर्देशक डाक्टर पूनम खेत्रपाल र डब्ल्युएचओका अन्य अधिकारी समेतको उपस्थिति रहेको छ। उहाँ यही वैशाख 10 गते नेपालबाट फर्कने कार्यक्रम तय भएको छ। नेकपा एमाले 17 जना कम्युनिस्ट योद्धाहरूलाई सम्मान गरेको छ। 74औं पार्टी स्थापना दिवसका अवसरमा शुक्रबार एमाले पार्टी कार्यालय चासरमा आयोजित कार्यक्रममा एमाले कम्युनिस्ट आन्दोलनमा योगदान पुर्याएका व्यक्तिलाई सम्मान गरेको हो। सम्मानित हुनेमा टेकनाथ बराल, छत्र बहादुर बोहरा, दीर्घप्रसाद ढुंगाना, तुलसीराम मिश्र, नानीमाया नकर्मी, कुमार गुरुंग, चतुर बंजनकार, बसंत प्रसाद गौतम, भीमबहादुर खतिवडा, हरिप्रसाद शर्मा काफ्ले, लक्ष्मी जोशी, मधव प्रसाद अधिकारी, लक्ष्मी वंशी रामकृष्ण दुवाल, नेत्र ढुंगाना, विष्णु डंगोल लगायतका छन्। उनीहरूलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले दोसला उडाएर सम्मान गर्नुभएको हो। कार्यक्रममा एमाले उपमहासचिव प्रदीप ग्याउलीले प्रत्येक वर्ष उजेलमा परेका योद्धाहरूलाई सम्मान गर्दै जाने जानकारी दिनुभएको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले मन्त्रालय अन्तर्गतका सबै निकायलाई इन्धन सुविधा 20% कटौती गर्न निर्देशन दिएको छ। मन्त्रालयले वैदेशिक मुद्राको सञ्चितमा परेको चापका कारण देखा आउँदै इन्धन सुविधा कटौती गरेको हो। निकायमा प्रयोग हुने इन्धन सुविधामा 20% कटौती गर्न हुन निर्देशन अनुसार अनुरोध छ। साथै यो व्यवस्था हाललाई 2079 असार मसान्तरसम्मका लागि रहेको बेहोरा अनुरोध गर्दछौँ, जारी सूचनामा उल्लेख गरिएको छ। कैलालीमा स्थानीय तहको निर्वाचनमा गठबन्धन गर्ने निर्णयप्रति असन्तुष्ट जनाउँदै नेपाली काङ्ग्रेसका वडा सभापतिसहित 91 जना क्रियाशील सदस्यले सामूहिक राजीनामा दिएका छन्। जिल्लाको धनगढी उपमहानगरपालिका 18 का वडा सभापति भक्तबहादुर थापासहितका क्रियाशील सदस्यहरूले शुक्रबार नगर सभापति एघराज उपाध्यायलाई सामूहिक राजीनामा बुझाएका हुन्। विगत लामो समयदेखि बलियो सङ्गठनका कारण नेपाली काङ्ग्रेसको जित निश्चित भएको हुँदा वडा नम्बर 18 कमिटीका तर्फबाट उम्मेद्वार नभएका कारणले पनि क्रियाशील सदस्यबाट राजीनामा दिँदै स्वतन्त्र उम्मेद्वार उठाउने निर्णय गरेका छौँ, राजीनामा पत्रमा उल्लेख गरिएको छ। सामूहिक राजीनामा दिनेहरूमा नेपाली काङ्ग्रेस कैलालीका पूर्व जिल्ला सदस्य लक्ष्मीप्रसाद देवकोटा, पूर्व क्षेत्रीय उपसभापति कुम्भ राजगिरी, पूर्व वडा अध्यक्ष साली भान खड़का लगायतका नेता कार्यकर्ता रहेका छन्। चितवनको भरतपुर महानगरपालिका कि मेयर रेणु दाहालले पदबाट राजीनामा दिनुभएको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा सत्ता गठबन्धनका तर्फबाट मेयरको उम्मेद्वार बन्न लाग्नुभएका दाहालले राजीनामा दिनुभएको हो। निर्वाचन आयोगले पुनः उम्मेद्वार बन्नका लागि राजीनामा दिनुपर्ने प्रावधान राखेपछि सत्ता गठबन्धनको भरतपुरको मेयरमा दोस्रो पटक उम्मेद्वार बन्न लाग्नुभएकी दाहालले राजीनामा दिनुभएको उहाँका प्रेस संयोजक सुरेश चन्द्र अधिकारीले बताउनुभयो। सत्तारूढ गठबन्धनका तर्फबाट भरतपुरको मेयर माओवादीले र उपमेयर काङ्ग्रेसले पाउने सहमति भएको छ। बलिउड अभिनेता सलमान खानको द ब्याङ टुर रिलोडेड आगामी जेठ 14 गते हुँदैछ। कार्यक्रमका लागि सलमान सहितको टिम जेठ 12 गते काठमाडौँ ओर्लिने भएको छ। कार्यक्रमको आयोजक ओडिस इन्टरटेनमेन्टका प्रबन्ध निर्देशक सीमान्त गुरुङका अनुसार सलमान 12 गते बेलुका त्रिभुवन विमानस्थलमा अवतरण गर्नेछन्। त्यसपछि उनी होटलमा पुग्नेछन्। भोलिपल्टका लागि उनको व्यस्त सेड्युल रहेको छ। 13 गते बिहानै उनले संस्कृत, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेसँग ब्रेकफास्ट मिटिङ गर्ने कार्यक्रमका छ। त्यस लगत्तै सलमान सगरमाथा माउन्टेन फ्लाइटमा जानेछन्। मौसमले साथ दिए उनी लुक्लासम्म जाने जनाइएको छ। माउन्टेन फ्लाइटबाट साँझ काठमाडौँ फर्केर आराम गर्ने र बेलुका औद्योगिक व्यवसायीसँग भेट गर्ने सलमानको तालिका छ। त्यसपछि उनले भोलिपल्ट अर्थात् जेठ 14 गते दशरथ रंगशालामा हुने कार्यक्रमको लागि तयारी गर्ने जनाइएको छ। कार्यक्रमका लागि सलमान सहित सोनाक्षी सिन्हा, ज्याक्लिन फर्नान्डेज, प्रभु देवा, मनिष पौल, गुरु रान्धावा, आयुष शर्मा लगायतका भारतीय कलाकार नेपाल आउँदैछन्। कार्यक्रममा गायक शिव परियार, सुशान्त केसी, गायिका सुवानी मुक्तान लगायतले साङ्गीतिक प्रस्तुति दिनेछन् भने अभिनेत्रीहरू माला लिम्बू र मुना गौचनले नृत्य प्रस्तुत गर्नेछन्। आगामी शुक्रबारबाट प्रदर्शनमा आउने तयारीमा रहेको नेपाली फिल्म मन्त्र सेन्सर पास भएको छ। सौगात मल्लबुद्धि तामाङ र दियापुनको मुख्य भूमिका रहेको फिल्म युनिभर्सल सर्टिफिकेट पाएको हो। केन्द्रीय चलचित्र जाँच समितिले फिल्मलाई सबै दर्शकले हेर्न मिल्ने गरी प्रदर्शन स्वीकृति मिलाएको जनाएको छ। किलबहादुर गुरुङको निर्देशनमा रहेको फिल्म हिमाली भेगको प्रेम कथामा बनेको हो। सुरेश कार्की, रविराज कार्की र सुपश्रेष्ठ निर्माता रहेको फिल्मको कार्यकारी निर्माता देवेन्द्र मानन्दर हुन्। मनास्लु हिमालको बेस क्याम्प क्षेत्रमा छायाङ्कन गरिएको फिल्ममा नमिता तामाङ, पासाङ टी शेर्पा र वीरबहादुर लामाको समेत शीर्ष भूमिका रहेको छ। शेयर बजार मापक नेप्से परिसूचक पछिल्लो एक साता 89.79 अङ्कले गिरावट आएको छ। चालु आर्थिक वर्षको सुरुवातसँगै शेयर बजारमा तीव्र रूपमा उतार चढाव भइरहेको छ। गत साता 3 दिन मात्रै कारोबार भएको नेप्से परिसूचक 49.07 अङ्कले गिरावट आएको थियो। पछिल्लो एक सातामा नेप्से गत साताको भन्दा उच्च 89.79 अङ्कबाट गिरावट आएको छ। 8 महिना अगाडि 2078 भदौ 2 गते बुधबार 3198.60 बिन्दुमा पुगेको नेपाली शेयर बजारमा नयाँ कीर्तिमान बनेको थियो। तर 8 महिना यता लगातार रूपमा गिरावट आएको नेप्से 79 वैशाख 8 गतेसम्म आइपुग्दा 873.15 अङ्कले घटेर 2325.45 बिन्दुमा सीमित भएको छ। नेप्सेमा आएको उच्च गिरावटले शेयर लगानीकर्ताहरूको कुल पुँजीमा पनि उच्च गिरावट आएको छ। नेप्से 3200 बिन्दुमा पुग्दा झन्डै 22 अर्बसम्म कारोबार गरेका लगानीकर्ता अहिले अन्यलमा रहँदा कारोबार रकम खुम्चिएर 1 अर्बमा झरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले शुक्रबार बेलायतका प्रधानमन्त्री बोरिस जोनसनलाई नयाँ दिल्लीको राष्ट्रपति भवनमा औपचारिक स्वागत गर्नुभएको छ। 2 दिने भारत भ्रमणमा रहनुभएका बेलायती प्रधानमन्त्रीलाई राष्ट्रपति भवन अगाडि गार्ड अफ अनर दिएको थियो। यो भारत बेलायत मित्रता र 2 प्रजातन्त्र सबैभन्दा ठूलो र सबैभन्दा पुरानो बीचको मिलनको शुभ क्षण हो। मलाई लाग्दैन कि भारत र बेलायत बीच यति बलियो र राम्रो सम्बन्ध कहिल्यै थिएन जुन अहिले छ, जोनसनले भन्नुभयो। बेलायत र भारतको रणनीतिक प्रतिरक्षा, कूटनीतिक र आर्थिक साझेदारीमा घनिष्ठ साझेदारीलाई सुदृढ पार्ने र इन्डो पेसिफिक सुरक्षा सहयोगलाई अगाडि बढाउने विषयमा वार्ता गर्न भारत भ्रमणको सुरुवातमा जोनसन हिजो गुजरातमा आइपुग्नु भएको थियो। उनीहरू गुजरातका मानिसहरूले हाम्रा लागि शानदार स्वागत गरे। यो एकदमै असाधारण थियो। मैले यस्तो रमाइलो स्वागत कहिल्यै पनि देखेको थिएन। मैले यस्तो स्वागत संसारमा अरू कतै पाएको थिइनँ। पहिलोपटक तपाईँको प्रधानमन्त्री मोदीको गृह राज्य हेर्न पाउँदा अचम्म लाग्यो, जोनसनले भन्नुभयो। त्रिवी क्रिकेट मैदानमा हुने जिम्बाब्वे ए संघको 1 दिवसीय T20 क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले जिम्बाब्वे ए संघको श्रृङ्खलाका लागि शुक्रबार 23 सदस्यीय नेपाली टोली घोषणा गरेको हो। सन्दीप लामिछाने कप्तान रहेको टोलीमा दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, आसिफ शेख, आरिफ शेख, रोहित पौडेल, विनोद भण्डारी, करण केसी, सोमपाल कामी, देव खनाल, सागर ढकाल र विक्रम सोभ रहेका छन्। यसै किशोर आदिल अन्सारी, भीमसार्की, सुसन भारी, पवन सराफ, अविनाश बोहरा, बसिर अहमद, लोकेश बम, विवेक यादव, सहाब आलम र सुनिल धमाल पनि टोलीमा रहेका छन्। यस श्रृङ्खलामा बायाँ हाते अलराउन्डर बसिर अहमदले पहिलो पटक मौका पाएका हुन्। बसिर 1 हप्ता अगाडि भैरवामा भएको प्रो क्लब च्याम्पियनसिपमा सर्वोत्कृष्ट खेलाडी बनेका थिए। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपाटी.com हेर्दै गर्नुहोला। नमस्कार।